हेलो गाइस, नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई, वेलकम टु माई च्यानल। आज चाहिँ हामी अब टक्क खाना पकाउन लागेको बेलुकाको लागि होइन, आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ हाम्रो च्यानललाई, हामीलाई अगाडि बढ्नको लागि मोटिभेसन दिनुहुन्छ। तपाईँले सब्सक्राइब गरिदिनु, फलो लाइक गरिदिनु, सेयर गरिदिनु है। त यसै भइसकेको छ, 5:40 भइसकेको छ, अब बजेर उसले कुकरमा खाना चाहिँ बसाइसकेको छ। खाना बसाउन आँट्यो? ए, खाना बसाएको छैन, बसाउन आँट्यो उसले। अब चामल गोली पखालेर चाहिँ नि राम्रोसँग पखालेर उसले खाना बसाउने हो। आज कति चटपटेर आलु निम्ति खाइएको छ, टन्नै भोडी भइरहेको छ, छिटो बनाउने होइन, धेर त खाइँदैन होला होइन। हामी चाहिँ नि फेरि अब दुईजना मात्रै छौँ होइन, बुढा र बुढी मात्रै सानो फ्यामिली छौँ, थोरै पकाउँदा नि पुगिहाल्ने क्या, थोरै पकाउँदा नि पुगिहाल्ने, अब मिठो त नभए नि चटक्क। सब्जी त अब त्यही बिँ रहेछ, सब्जी बिँ छ, इस्कुस ए नस्पाती खाउँ, नस्पाती काटौँ त। यो नस्पाती चाहिँ नि अस्ति मैले चोरे तलबाट ल्याएको थिएँ क्या, तलबाट ल्याएको थिएँ, अब त्यहाँनिर अब दुइटा बाँकी रहेछ क्या, सबै उसलाई ल्याइदिएको थिएँ मैले, मेरो बुढीलाई ल्याइदिएको थिएँ, उसले खाइसक्यो होइन। अब यो दुइटा बाँकी रहेछ, यसलाई चाहिँ तासेर एकदम दामी गरी खाने हो क्या, अब खोइ तास्ने मैले उसले सबको हेर्नु न, भाँचेर यस्तो भएको छ सबै, त्यो त्यो हिजो त होइन, ढाँट्छ उसले चाहिँ सब्जीको लागि वा आलु ठास्दैछ बुढीले चाहिँ होइन, त्यतिले पुग्छ आलु र बिँ हाल्ने, अनि के दाल साल त नपकाउने, त्यही बिहानको जस्तै सुक्खा ए आलु र बिउ पकाउने अरे होइन साथीहरू, बिउ राई ए रुख टमाटर कचा ए त्यसको अचार बनाउने, त्यसको अचार चाहिँ तिमीलाई साह्रै मनपर्ने है, तिम्रो फेभरेट हो यो टमाटरको मन, त्यो रुख टमाटरको अचार मनपर्छ कि त्यो अर्को के भन्छ उयो अर्को टमाटरको, त्यो भुइँ टमाटरको उयो टमाटर, रातो टमाटर उस्तै लाग्छ अलिक बेसी रुख टमाटरको चाहिँ धेरै खाइराख्यो भने चाहिँ तितो तितो भए जस्तो फिल हुन्छ होइन, अनि कहिले कहिले खाएको छ भने चाहिँ मिठो हुन्छ, टमाटरको अचार चाहिँ फेरि डेली खाँदा पनि उस्तै हुन्छ, उस्तै हुन्छ, तर रुख टमाटर चाहिँ डेली खायो भने तितो तितो भए जस्तो। ए भनेपछि समग्रमा भन्नुपर्दा त्यो अर्को भुइँ टमाटरकै अचार मिठो बोलबाट। हेर्नुहोस् गाइज, अस्ति त्यही नै कुन्चोले बाटामा ल्याएर छोडिदिइराखेको रहेछ कि सुम्माउ, अनि त्यो माउलाई चाहिँ हामीले घरमा ल्याएर राख्यौँ, अनि घरमा ल्याएर राखेपछि चाहिँ त्यसको दुई चार दिनमा चाहिँ हेर्नु दुईवटा बच्चा जन्मायो क्या त्यसले, अनि यसलाई चाहिँ हामीले एकदम स्याहारिराखेको छौँ, एकदम खाना साना दिएर चाहिँ हेर्नु कति क्युट छ क्या, फेरि कति क्युट देखेको है, राम्रो देखिँदो रहेछ, मलाई बिरालो मन नपर्ने क्या गाइज, तर यो बच्चा देखेर साह्रै माया लागेर आयो क्या भित्रदेखि, अनि एकदमै पाल्नु नै पऱ्यो नि त लु अब भनेर यस दुईवटालाई राखिरहेको छौँ, पाल्ने हो। कुन मन पर्यो तिमीलाई? दुइटै कुकुरको बच्चा जस्तै देखिन्छ त है, हेर्नु न त्यही त कुकुरको बच्चा जस्तै देखिने क्या है, तर बिरालो सानो सानो बिरालो दुइटा बिरालोको बच्चाको म्याउँछ यहाँ छ क्या, कराउँदैछ उसको बच्चालाई देखेर क्या, माथि नै राख्नु, यो मान्छेलाई छोडेन हेर्नु न, हामी समातेको समातै गर यो मान्छेलाई, यो मान्छेलाई मन परायो बिरालोले, यहाँ हेर्नु नि बच्चाहरू दुइटा कति राम्रो राम्रो कि,
Hey, Mathi, Jan, check it out. Yes, you some more, guys, in there, like over your butt child, like a guy, she ended up in a model in Milara, Tokos and Damn, you got it. I was all damn, you want to. I still took it. You got it jar over a turtur, jar over a turtur, Camira, he got you. Okay, you'll be religious. But I was in there like them. Surakshit Manara. इधर लच्छे यहाँ एकदम सुरक्षित बना रहा है तो माँ उलाई पन एकदम रामरोट बने दिनों बने रहे सही आने रहे ना शूटने शूटने ठाउं बने दिने ना मिकरी माँ उचाई आने रही बच्चे आने रही ये बच्चा है रुचे कार्टून में सुरक्षित होते तो ये नहीं पने होने तरह से ये बच्चा है रुचे कार्टून में रख दे ना ये बेस खाना पकाउने चाहिँ केही गरे जितिन क्या मैले सारै मिठो बनाउँछ खाना चाहिँ हैन त्यही भएर दामी लाग्छ झुटो हैन सही हो मलाई त तिमीले पकाएकै सही लाग्छ मलाई त पनि पकाएकै मलाई चाहिँ मेरो त्यो बुढीले नि पकाएकै सही लाग्छ हैन धेरै मिठो बनाउँछ का खाना जे हो सब्जी हैन कहिले बेन के भनेको बेन मलाई यो मान्छेले अलच्छी नि भनेको छ I am going to go to the house.
सबैजनाले हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होइन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक पनि गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब प्लिज, हामी यति रिक्वेस्ट गर्दैछौँ होइन तपाईँहरूको साथ सपोर्टको चाहिँ अहिले हामीलाई धेरै नै आवश्यकता छ, सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड लाइक, किप सपोर्टिङ, धन्यवाद। फाइनली हाम्रो खाना चाहिँ रेडी भइसकेको छ होइन, भुडीले रेडी बनाइसकेको छ, अब हामी चाहिँ थोरै खाने आज भनेर चाहिँ हामी सबै एउटै थालमा खाना आँट्यौँ होइन, अचार पनि यहाँ रेडी भइसकेको छ, अगाडिको छैन, म पनि अगाडिराखेको छु खेती ल, यो बिउ चाहिँ दामी भएछ क्या, तपाईँलाई बिउ मनपर्छ गाइस कमेन्ट गरिदिनु होला है, दामी।